यस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। ओम संपूर्ण उपस्थित महान भावहरूमा हार्दिक नमन प्रणाम। परमपिता परमेश्वरसँग सद्बुद्धिको कामना गर्दै सतशास्त्र अध्ययनको प्रेरणा गर्दै सम्पूर्ण गुरुहरूमा प्रणाम र उपस्थित महान भावहरूप्रति हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। अनि योग दर्शनको स्वाध्यायमा हामी छौं। साधन पादको मध्यमा हामी पुगेका छौं। लगभग 2 महिनाको समय हाम्रो स्वाध्यायमा हुन गयो र हामी परमेश्वर प्रति आभारी छौं। त्यसै आभारलाई व्यक्त गर्न एउटा वेद मन्त्रको उच्चारण गर्छौं। ओम यो ब्रह्माणं विदधाति पूर्वं यो वै वेदाश्च प्रहिणोति तस्मै तं हदेवमात्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। ओम विश्वतश्चक्षुरुत विश्वतो मुखो विश्वतो बाहुरुत विश्वतस्पात् सम्बाहुभ्यां दमति सम्पतत्रैर्द्या वा भूमिं जनयन् देव एकः ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिम् द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधी साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि, सद्गुरुं तं नमामि। गुरुको महत्ता यति ठुलो छ कि गुरुलाई नै हामीले ब्रह्मा भन्छौं, गुरुलाई हामी विष्णु भन्छौं, गुरुलाई हामी महेश्वर भन्छौं। यसको तात्पर्य यो होइन कि यिनै 3 देवता भन्दा ठुला गुरुलाई हामीले मान्यौं र अब यी अन्य देवहरूलाई मान्नै पर्दैन भन्ने होइन। गुरुले हामीलाई नयाँ ज्ञान दिन्छ, त्यसैले ब्रह्मा हुन्। गुरुले हाम्रो पालन पोषण गर्छ, हामीलाई जीवन जिउन सिकाउँछ, त्यसैले विष्णु हुन्। गुरुले हाम्रो अज्ञानलाई हरिदिनुहुन्छ, त्यसैले शंकर हुन्। पूर्ण परब्रह्म सदृश गुरुलाई सम्झिन्छ, त्यसैले सदैव आफ्ना गुरुहरूप्रति कृतज्ञ रहनु पर्दछ। हामी पनि आफ्ना गुरुलाई नमन गर्दै आउनुस् यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई योग दर्शनको कक्षामा म स्वागत गर्दछु। साधन पादको 19 नम्बर सूत्रलाई हामी पढ्दै थियौं। प्रसंग के चलिरहेको छ? प्रसंग चल्यो चतुर्व्यूहको। चतुर्व्यूहमा हेय, हेतु, हान, हानोपाय, 4वटा त हजुरले लेख्नु भएको छ नि। हजुरको कपीमा हेर्नु होला त चतुर्व्यूह माने 4 लेखिएको छ कि छैन। हेयका बारेमा हामीले पढ्यौं। हेयम दुःखम अनागतम, यसको व्याख्या गरी। अब अर्को व्याख्या प्रसंग चल्यो कि हेय हेतु, दृष्टि दृश्ययोः संयोगो हेय हेतु। द्रष्टा र दृश्यको जो संयोग रह्यो त्यो हेय हेतु हो, हैन? त्यो दुःखको कारण हो, त्यसलाई नाश गर्नु पर्ने हो, दुःखको कारण। अब यो 17औं नम्बर सूत्रदेखि यसको प्रसंग चल्छ
24 नम्बर सूत्रसम्म। त 17 नम्बरमा हामीले पढ्यौं कि द्रष्टा र दृश्यको संयोग हेय हेतु हो, त्यसको कारण हो। अनि त्यहाँ सूत्र आयो दृष्टि दृश्ययोः संयोगः, द्रष्टा र दृश्यको संयोग। त 18 नम्बर सूत्रमा हामीले एउटा व्याख्या गर्यौं दृश्यका बारेमा कि प्रकाशक क्रिया स्थितिशीलम भूतेन्द्रियात्मकम भोगापवर्गार्थम दृश्यम। यो दृश्य त्रिगुणात्मक छ, तीनै गुणले युक्त भएको छ। यसैलाई प्रकृति हामीले भन्यौं, यसैलाई हामीले दृश्य भन्यौं। अनि यसको स्वरूपको बारेमा हामीले चर्चा गर्यौं, यसको स्वभावको बारेमा चर्चा गर्यौं, यसको प्रयोजनका बारेमा चर्चा गर्यौं। स्वाध्याय गरिसकेपछि त्यसका बारेमा याद नभए पनि आफ्नो अगाडि रहेको कागजमा हामीले अंकित गरिसकेको हुनु पर्दछ, हैन? त अब हामीले सोध्यौं कि दृश्यको स्वभाव कस्तो छ? तीनै गुणको जस्तो छ। तीनै गुणको स्वभाव कस्तो छ? प्रकाश क्रिया स्थितिशीलम। यदि छैन भने त्यो नोट गरिहाल्नु। अब यो दृश्यको प्रकृतिको त्रिगुणवाला यो दृश्यको स्वरूप कस्तो छ? भूतेन्द्रियात्मकम, भूत र इन्द्रियले युक्त। अब भूतमा हामीले के चीज वर्णन गर्यौं त्यो हजुरलाई हिजो बताइसक्यौं। पंच तन्मात्रा र पंच महाभूतलाई हामीले त्यसमा लियौं। इन्द्रियमा कर्मेन्द्रिय ज्ञानेन्द्रिय लियौं, हैन? अनि सँगसँगै मन बुद्धि अहंकार पनि। त्यहाँसम्म यो इन्द्रियको सत्ता लियौं। सूक्ष्ममा बुद्धि र अहंकार लियौं, सूक्ष्म इन्द्रियमा। स्थूल इन्द्रियमा 11 लियौं, मन समेत जोडेर। अच्छा, अब दृश्यको प्रयोजन के हो? अर्को प्रश्न थियो, दृश्यको प्रयोजन के थियो? ठाउँ ठाउँमा आउँछ। यो मैले किन दोहोऱ्याइरहेको छु भने यो राम्ररी मन मस्तिष्कमा गएन भने अगाडिको पढाइ हुँदैन, फेरि त्यो बुझिदैन। त दृश्यको प्रयोजन के हो? या भन्नुस् बुद्धिको प्रयोजन के हो? यसको प्रयोजन मूल के हो? भोगापवर्गार्थम, हैन? के हो? भोगापवर्गार्थम, भोगका लागि र अपवर्गका लागि हो। अब यहाँसम्म पुगेपछि यो जो 3 गुणका बारेमा बताइयो, हैन? यो त दृश्यको के रहेछ? स्वभाव रहेछ। के यी गुणहरू दृश्यका स्वभाव रहेछन्। त यो गुणका अलग अलग पर्वहरू के हुन्? हिजो हामीले पर्व भनेको थियो नि। पर्व भनेको के? अलग अलग भाग, अलग अलग खण्ड, अलग अलग भेद। त प्रकृतिदेखि महत्त्वदेखि अस्मितादि, त्यसपछि चाहिँ पञ्चमहाभूतसम्म अलग अलग नाम दियो कि यो अलिङ्ग अलिङ्गबाट लिङ्ग मात्र, लिङ्गबाट अविशेष, अविशेषबाट विशेष। त सूत्र आयो 19 नम्बरको कि विशेषा विशेष लिङ्ग मात्रा लिङ्गानी गुण पर्वाणी। विशेष का बारेमा बताइयो। के बताइयो भनेपछि 5 महाभूत, 5 ज्ञानेन्द्रिय, 5 ज्ञानेन्द्रिय र 5 कर्मेन्द्रिय र 1 मन गरेर 16। 5 महाभूत र ज्ञानेन्द्रिय कर्मेन्द्रिय 10, 15, 1 मन 16। यसलाई विशेष भनियो। विशेष के को परिणाम हो त? विशेष अविशेष को परिणाम हो। अविशेषमा के आए? 5 तन्मात्रा, 1 अहंकार, जसलाई अस्मिता भनियो। कति भयो त? 6। पहिले कति बतायो विशेषमा? 16। 16 र 6 कति भए? 22। अब यो अविशेष के को परिणाम हो? त्यो लिङ्ग मात्र को परिणाम हो। लिङ्ग मात्र भन्नाले के हो? महत्त्व हो। यसैलाई बुद्धि पनि भनियो। एकै हो है। लिङ्ग मात्र लेख्नुस्, महत्त्व लेख्नुस्, बुद्धि लेख्नुस्, एउटै कुरा हो। फेरि 3 वटा लेखिदिनु भयो भने के काउन्टिङमा गलत हुन्छ।
हैन, गणना गर्दाखेरि गलत होला। कति भयो अहिलेसम्म? 23 यहाँसम्म कुरा। अब यो लिङ्ग मात्र के को परिणाम हो? अलिङ्गको परिणाम हो, यो मूल प्रकृतिको परिणाम हो। त यहाँ 24 का बारेमा कुरा गरियो। अब प्रकृति भन्दा अलिङ्ग भन्दा माथिको कुरा गरिएन, किनकि त्यो कसैको कारण होइन। त्यो के हो त? त्यो अनादि हो, हैन? प्रकृतिलाई स्वयं के रूपमा मानियो? अनादिका रूपमा मानियो। यो प्रकृति अनादि हो। यहाँसम्म हामी पुगेका छौँ। फेरि अनुरोध गरे, दृश्यलाई राम्ररी सम्झिहाल्नुहोस्, द्रष्टाको बारेमा राम्ररी बुझिहाल्नुहोस्, गुणहरूका बारेमा राम्ररी बुझिहाल्नुहोस्। यही सानातिना शब्दहरूमै हामी कन्फ्युज रह्यौं भने अगाडि बढ्न हामी सक्दैनौं। यी छोटा छोटा शब्दहरूको भोलि व्याख्या हुँदैन। अनि महत्त्वपूर्ण व्याख्या पनि यही हो, हैन? अनि दृश्यको प्रयोजन के, लक्ष्य के भनेपछि भोगापवर्ग हो। अब भोगापवर्गका बारेमा नै बुझ्नु भएन। हामीले चर्चा गर्यौं, अझ पनि आउला यो भोग र अपवर्गका बारेमा, जहाँ किनकि धेरै पटक यो कुरा निस्कन्छ। जुन बेला कुरा निस्क्यो यो भनेको भोग रहेछ, यो भनेको अपवर्ग रहेछ भनेर हजुरहरूले अवश्य पनि त्यतापट्टि ध्यान दिइदिनु होला, है त? हुन्छ। अब एकजनाले हाम्रो सूत्र वाचन गर्नुहुनेछ। धेरैको समय आज हामीले यहाँ लिँदैनौँ। एकजनाले सूत्र वाचन गर्नुहुनेछ। एकजना दुईजना आफ्नो ह्यान्ड रेज गर्नु होला। मेरो स्लाइड अलिकति मिलेको थिएन, मैले मिलाइसकेको छु। यहाँ कसले उच्चारण गर्नुहुने हो? हुन्छ, प्रारम्भ गरौँ। नानीराम सर 6 वटा सूत्र वाचन गरौँ। स्क्रिनमा देखिएको छ। ओम तप स्वाध्याय सुर प्राणी धानानि क्रिया योग। प्राणी हैन सर, प्र मात्रै छ, प्राणी हो। तप स्वाध्याय सुर प्राणी धानानि क्रिया योग। समाधि भावनार्थ क्लेश तनु करणार्थाश्च। अविद्या अस्मिता राग द्वेष अविनेश पंचक्लेश। अविद्या क्षेत्र मूत्र रेशा प्रसुप्त तनु विच्छिन्नो दारानाग। अनित्या शुचि दुःखानात्मसु नित्य शुचि सुखात्म ख्यातिरविद्या। दिग्दर्शनम शक्त्योरेकात्म ते वास्मिता। धन्यवाद नानी सर। यो हजुरको के छ भने ह्रस्व दीर्घमा पनि फरक छ। कहीँनिर यो आधा म इत्यादिको पनि फरक छ। अलिकति हेरेर अझ यसमा अलिकति परिश्रम अझ गर्नुपर्ने देखिन्छ। हुन्छ, तर पनि धेरै धेरै धन्यवाद। देवी देवकोटाजी, हजुरले 7 देखि 12 सम्मको उच्चारण गर्नुहुनेछ। ओम नमो नमो गुरुदेव। नमो नमः। 7 देखि 12 भन्नाले दिग्दर्शन शक्ति रेकात्मते वास्मिता। ल, त्यो त भनिसकिहाल्नु हो, अगाडि बढ्नु। दुःखानुसै रागः दुःखानुसै द्वेषः स्वरसवाहि विदुषोऽपि तथारूढो विनिवेशः। ते प्रतिप्रसव हेयाः सूक्ष्माः ध्यान हेयास्तद्वृत्तयः। क्लेशमूलकर्माशयो दृष्टादृष्ट जन्म वेदनीयः। देवी दिदीको त एकदमै राम्रो भइसकेको छ। धन्यवाद दिदी। भवानीजी, हजुरले 13 नम्बरदेखि उच्चारण गर्नु होला। हजुर, हस् गुरुदेव। नमो नमः। नमो नमः। सती मूले दो द्वीपाको जात्यायि। तद्विपाको
सति मूले तद विपाको सति मूले तद्विपाको जात्यायु भोर्गः ते ह्याद परिताप फलाः पुण्या पुण्य हेतुत्वात् परिणाम ताप संस्कार दुःखैर् गुण विवृत्ति विरोधाच्च दुःखमेव सर्वं विवेकिन येयं दुःखमनागतं द्रष्टृ दृश्ययोः संयोगो येय हेतुः प्रकाश क्रिया स्थिति शीलं भूतेन्द्रियात्मकं भोगापवर्गार्थं दृश्यं विशेषा विशेष लिंग मात्रा लिंगानि गुण पर्वाणि। धेरै धेरै धन्यवाद भवानी जी। यतिसम्म हामीले स्वाध्याय गरेका छौं। अझ पनि अगाडि स्वाध्याय गर्दै रहनु होला। लक्ष्मीजी तपाईं आफ्नो माइक खोल्नु होला, अगाडि मसँग उच्चारण गर्नुहुन्छ। यो हाम्रो भइसकेको छ। दृश्यको परिभाषा गुण पर्वका बारेमा हामीले भनिसकेका छौं। आज 20 नम्बर सूत्रको हामी वाचन गर्नेछौं। लक्ष्मीजी वाचन गर्नु होला। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः। राम्रो छ। यस्तै सबैले स्वाध्यायमा साथ दिनु होला, सँगसँगै पढिराख्नु होला। अलग अलग यो छुट्याएकै जस्तो छ। द्रष्टा दृश्यमात्रः शुद्धः अपि प्रत्यय अनुपश्यः। भन्नुस् त। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि शुद्धः अपि प्रत्यय अनुपश्यः। अब यहाँनिर हामीले अहिले अर्थमा तल छ देखाउँछु। अनि यहाँनिर कसरी यसैका आधारमा हेर्नु हो भने यो द्रष्टा दृश्य मात्र हो, हेर्नेवाला मात्र हो। शुद्ध अपि आफू शुद्ध भएर पनि प्रत्यय अनुपश्य बुद्धिमा भएको ज्ञानका आधारमा हेर्नेवाला हुन्छ। यसको अर्थ जान्छ। अब यसै अर्थलाई यहाँले हेर्नुहुनेछ। यो द्रष्टा त्यो चेतन पुरुषका लागि भनिएको हो हैन, जसलाई पुरुष भनियो, चेतन भनियो हैन, या आत्मा भनियो हैन, त्यो या जीवात्मा भनियो, अलग अलग नामले भने पनि यहाँनिर हाम्रो योग दर्शनमा त्यसलाई द्रष्टा र कहीं पुरुष यो नामले भनियो। त्यो द्रष्टा कस्तो हो? त्यो दृश्य मात्र, हेर्नेवाला मात्रै, चेतन शक्तिले युक्त मात्रै। त्यस्तै सँगसँगै हामीले जोडिदिन्छौँ साक्षी मात्र हैन। आफू ज्ञानवाला छ त्यसैले त हेर्न सक्छ हैन। ज्ञान स्वरूप त्यो आत्मा शुद्ध अपि स्वभावले सर्वथा शुद्ध छ। शुद्धको अर्थ के भयो? मलरहित छ, निर्मल छ, कुनै विकार छैन। विकार नभएका कारणले के भनियो? निर्विकार छ। त्यो कस्तो छ? प्रत्ययानुपश्यः, बुद्धिका अनुसारले। अनु शब्द जहाँ आयो नि त्यो पहिलेको कुरालाई ग्रहण गरेको अर्थमा जान्छ। जहाँ जहाँ पनि अनु शब्द आउला अनुलाई पछ्याएको कुरामा जान्छ। त बुद्धिका अनुसार नै अनुपश्य हेर्नेवाला हुन्छ। को? द्रष्टा। आफू चेतन हो हैन, दृश्य मात्र हो, हेर्नेवाला मात्रै हो, साक्षी भाव रूपमा छ।
हैन। त्यो आफू शुद्ध भएर पनि बुद्धिका अनुसारले हेर्नेवाला हुन्छ हैन, बुद्धिका अनुसारले हेर्नेवाला हुन्छ। अब यो बुद्धि कस्तो हुन्छ त हैन, दृष्टि मात्र त भनियो, हेर्नेवाला पनि भनियो, तर त्यो बुद्धि जो छ सम्पूर्ण ज्ञान त केमा रह्यो, बुद्धिमा रह्यो। त्यसैको प्रतिबिम्ब केमा आउने हो, आत्मामा आउने हो। त्यसैका अनुसारले हेरिरहन्छ। अच्छा, बुद्धिले कहाँ हेर्छ, यहाँनिर द्रष्टाको स्वरूप बताइदैछ, द्रष्टाको स्वरूप बताइदैछ। यहाँ एउटा कुरा लक्ष्मीजीसँगै मैले संवाद छोटो मैले गरे, अप्ठ्यारो नमान्नु होला। त्यो बुद्धिले हेर्छ कहाँ, बाहिर, बाहिर बाहिर हेर्छ। उसले सारा यो आफ्नो आँखाका सामुन्ने जे जे देखिन्छ या जे अनुभव गर्छ विषयहरूका द्वारा हैन, शब्द आदि विषयका द्वारा जे पनि बाहिर देख्यो त्यसैलाई त्यसले के गर्छ, ग्रहण गर्छ। त बाहिर देखिनेवाला सम्पूर्ण तत्त्वहरूका आधारमा त्यसको एउटा चित्र बन्यो बुद्धिमा हैन। अच्छा, आत्माले सोझै बाहिर हेर्छ कि हेर्दैन भन्नुस् त? आत्मालाई बाहिरबाट ग्रहण गरेका दृश्यहरूलाई दिन्छ बुद्धि। अच्छा, मसँग यसरी कुरा गरेर मैले स्वाध्याय गराइरहेको छु। आत्माले सोझै बाहिरका विषयहरूलाई हेर्छ कि हेर्दैन? हजुरको मतमा हेर्दैन। त आत्माले केलाई हेर्छ? बुद्धिले ल्याएका चित्रहरू। बस यसो भन्नुस्, अहिले धेरै लामोमा नजानुस्। आत्माले केलाई हेर्छ? बुद्धिलाई हेर्छ। बुद्धिमा जे रूप हुन्छ त्यो आत्माले हेर्छ, ठिक छ। यति धेरै लम्बा व्याख्या गर्न थाल्यो भने गाह्रो हुन्छ। आत्माले बुद्धिमा रहेको जे जे चित्र छ, जे जे कुरा छ, जे विषय बुद्धिले ग्रहण गरेको छ त्यो विषयलाई त्यसैको प्रतिबिम्बका रूपमा उसमा त्यो कुरा पुग्दछ, ठिक छ त? यहाँसम्म ठिक भयो। त आत्माले एक टक शब्द छ, निरन्तरका रूपमा कसलाई हेर्नेवाला भयो लक्ष्मीजी? बुद्धिलाई। बुद्धिले बाहिरका सम्पूर्ण घटकलाई हेर्छ। ज्ञानेन्द्रियद्वारा जो ज्ञान लियो, अन्य इन्द्रियद्वारा जो उसले बुझ्यो या जे कर्म गर्यो, मनका सहायताले हैन, अहमताका सहायताले जे जे पनि उसले बुझ्यो त्यो आफूले ग्रहण गरेर त्यो प्रेषित कहाँ गरिदिन्छ, त्यो देखाउँछ कसलाई? आत्मालाई। त अब यहाँनिर एउटा कुरा के आयो भने बुद्धिले अनेक तरिकाले हेर्छ। अहिले एकातिर हेरेको छ, अहिले पूर्वमा हेरेको छ, अहिले पश्चिममा हेरेको छ, अहिले उत्तरमा हेरेको छ, अहिले दक्षिणमा हेरेको छ, चारैतिर हेरिरहन्छ। तर यो आत्माले चारैतिर हेर्दैन, मात्र एक ठाउँमा हेर्छ। त्यो ठाउँ भनेको बुद्धि हो, ठिक छ नि त? त द्रष्टाले सधैँ बुद्धिलाई नै जानेको हुन्छ, बुद्धिलाई नै हेरेको हुन्छ, बुद्धिमा जस्तो कुरा आयो त्यसैलाई ग्रहण गरेको हुन्छ। अनि त्यो बुद्धि किनकि त्रिगुणात्मिका छ, गुणहरू जड हुन्, त्यसैले त्यसले युक्त भएको त्यो पनि जड हो। अनि त्यो सम्प्रेषण गर्छ आत्मामा। आत्मा चेतन हो, त्यसले आत्मालाई सम्प्रेषण गर्छ या त्यसको चित्र आत्मामा पर्दछ। त्यसको सम्पूर्ण भोग भोग्नेवाला आत्मा नै हो, बुद्धि भोक्ता होइन, ठिक छ? अब यो बुझियो कि बुझिएन? सम्पूर्ण कुराहरू बुद्धि यानी जसलाई हामीले दृश्य भन्यौं, त्यो बाहिरबाट ग्रहण गरेका कुराहरू सबै कहाँ पुग्यो त? चाहे प्रत्यक्ष रूपमा भन्नुस्, चाहे प्रतिबिम्बका रूपमा भन्नुस्, त्यसको भोग त के भयो? कहाँ गयो भोग? आत्मा, हैन? अच्छा, यो बुझियो कि बुझिएन? बुझियो कि बुझिएन? बुझियो, हैन? ल, यस्तै प्रश्नमा भवानीजीलाई मात्रै गरौँ है, यसको रनोमा। यो दृश्यले हेर्नेवाला, दृश्य माने बुद्धि है त, बुद्धिले हेर्नेवाला कुरा र आत्माले हेर्नेवाला कुरा बुझियो भवानीजी? बुझियो गुरुदेव, हैन? अच्छा, बुझियो।
अब म सोध्दिनँ, बुझियो भन्नुभयो, ठिक छ, मैले अलिकति हजुरहरूलाई एकछिन बुझाउँछु, अझ बुझाउँछु। बुद्धिले अनेक तरिकाले हेर्छ, आत्माले एक तरिकाले हेर्छ। हजुरका सामनेमा के छ? हजुरका सामनेमा ल्यापटप या मोबाइलको स्क्रिन छ, ठिक छ। स्वाध्याय गरुन्जेल हजुर एक टक रूपमा केलाई देख्नुहुन्छ? आफ्नो ल्यापटपलाई देख्नुहुन्छ, ठिक छ, मोबाइल या ल्यापटप। त्यो के भयो? तपाईले हलचल गर्नुहुन्न। कहिले ल्यापटप बन्द, त्यो एउटा सूत्र देखाए पनि त्यो ठिक छ, एउटा मान्छेलाई हाइलाइट गरे पनि त्यो ठिक छ, अर्कोलाई हाइलाइट गरे पनि ठिक छ, ग्यालेरीमा सबैलाई देखाए पनि ठिक छ। हजुरले के गर्ने हो? एकटक रूपमा देखिराख्ने हो। अनि स्क्रिनमा यो देखाउनेवालाले के गर्छ? कहिले केही कुरा गर्छ, कहिले केही कुरा गर्छ, कहिले एउटा सूत्र देखाउँछ, कहिले अर्को सूत्र देखाउँछ। त्यो यो देखाउनेवालाले अनेक देखाउँछ। यस्तै बुद्धि के भयो त? यो देखाउनेवाला भयो अनेक थरीको। आत्मा के भयो त? अहिलेका लागि हजुर हो एक सरी, जे बुद्धिमा आयो, जे ल्यापटपको स्क्रिनमा आयो त्यसलाई हेरिराख्नु भएको छ। ल्यापटपमा धेरै कुरा आए पनि त्यो धेरै कुरासँग हजुरको मतलब छैन। हजुरको सम्पूर्ण मन मस्तिष्क कहाँ लाग्यो? त्यो एक सरी ल्यापटपमा लाग्यो। यसरी नै बुझौं कि आत्माले एकहोरो गरेर बुद्धिलाई मात्रै हेर्छ, यताउता कहीँ पनि हेर्दैन। बुद्धिले चारैतिरबाट ज्ञान एकत्रित गर्छ, त्यो सम्प्रेषण आत्मामा हुन्छ। अब मैले द्रष्टा र दृश्यको धेरै कुरा यहाँ हजुरहरु समक्ष बताए। त एकहोरो रूपमा ज्ञानद्वारा प्राप्त गर्नेवाला त्यो द्रष्टा दृश्य मात्र, हेरिरहनेवाला मात्र हो। जे आयो त्यहाँनिर स्क्रिनमा गर्नुसँग त्यो आत्माको कुनै अर्थ छैन, कुनै त्यसमा समावेशता छैन, आफ्नो संलग्नता छैन, हैन। अब कोही व्यक्ति अहिले सुनिराख्नु मात्रै छ, उहाँको संलग्नता के छैन, आफू सुनिराख्नु भएको छ। यो त देखाउने वालाको हो। यस्तै बुद्धिको हो। बुद्धि कस्तो छ? दृश्य मात्र, दृश्यवाला हो। शुद्धोपि शुद्ध, त्यो निर्विकारी छ। प्रत्यय अनुपश्य, बुद्धिका द्वारा हेर्ने वाला हो। त्यसैलाई यहाँ तल बताइयो वाक्यमा लेखेर, यो द्रष्टा पुरुष जसलाई आत्मतत्व बताइयो, हेर्ने वाला शक्ति मात्र हो, ज्ञान स्वरूप हो। यसैलाई आत्मा भनियो। स्वभावले सर्वथा असंग छ, शुद्ध छ, निर्विकार छ। तर पनि बुद्धिका सम्बन्धले बुद्धिलाई, त्यसका वृत्तिलाई हेर्ने वाला यो भयो। बुद्धिकै अनुसार त्यसैको रङमा रंगिएको यो त्यसै अनुसारको बन्द छ, है। बुद्धि जड हो, आत्मा चेतन हो। यो चेतन आत्माले बुद्धिमा आएका सम्पूर्ण कुराहरूलाई प्रतिबिम्ब रूपमा ग्रहण गर्दछ। त्यसमा त्यो छाप पर्दछ र त्यो जान्दछ। यसैका लागि एउटा सूत्र पनि आएको थियो नि त पहिले। सूत्र के थियो? यस्तै मिल्दा जुल्दा सूत्र भन्नुस् त लक्ष्मीजी। ल एउटा नभएको त्यतिकै मैले 20 मा परीक्षा। भवानीजी भन्न सक्नुहुन्छ? समाधिपादको प्रारम्भमा छ यो सूत्र। लक्ष्मीजी कोशिश गर्नुस्। यो वितर्क विचारा, वितर्क भन्दैछु म पनि। वृत्ति सारूप्य मितरत्र, त्यो बाहिरका बुद्धिका त्यो नभए, जहाँ बाहिरको बुद्धिलाई हेरेन भने कस्तो हुन्छ? द्रष्टाको स्वरूप कस्तो भयो? वृत्ति सारूप्य मितरत्र जस्तो। त्यो त वृत्ति सारूप्य मित्र, वृत्तिका हिसाबमा नभए द्रष्टाको आफ्नो स्वरूप हुन्छ। तदा द्रष्टु स्वरूपे वस्थानम। जब बुद्धिलाई हेर्दैन त कस्तो हुन्छ? द्रष्टाको आफ्नो स्वरूपमा स्थिति हुन्छ। जब त्यो बुद्धिलाई हेर्छ, बुद्धिको ज्ञानलाई हेर्छ त के हुन्छ? बुद्धिकै अनुसार आफू पनि रंगिन्छ। यहाँनिर बुद्धिका अनुसार हेरे जस्तो हेर्नेवाला, त्यसैको रङमा रंगिए जस्तो
त्यो हुन्छ। यो अर्थ यहाँनिर बताइयो। त द्रष्टा के हो कस्तो हो यसमा ती दुवै सूत्र पनि लागू हुन्छन्। तदा द्रष्टो स्वरूपे अवस्थानम वृत्ति सारूप्य मितरत्र यो दुवै सूत्रहरू पनि यसमा लागू हुन्छन्। त एकपटक हुन्छ लक्ष्मीजी यो 20 नम्बरको सूत्र वाचन गर्नु होला। हजुर द्रष्टा आफै गरौँ कि गुरुदेव? आफै गर्नुस्। द्रष्टा दृश्यमात्रः शुद्धो प्रत्ययानुपस्यः। ठिक छ ल उहाँलाई धन्यवाद। अब हामी यसैका द्वारा यो बुझियो यो कुरा हैन। अब हामी अर्को सूत्रमा जान्छौं। त दृश्यको प्रयोजन के हो हैन? अघि हामीले बतायौं कि भोगापवर्गार्थम हैन, भोगापवर्गार्थम बतायौं। फेरि अगाडि आएर यो यसको प्रयोजनका बारेमा भनिन्छ। अब यसैलाई एकपटक पढौं। ठिक छ भवानीजी उच्चारण गर्नु होला। तदर्थ एव दृश्यस्यात्मा। तदर्थ एव दृश्यस्यात्मा। तदर्थ एव दृश्यस्यात्मा। तदर्थ एव दृश्यस्यात्मा। तद अर्थ एव दृश्यस्य आत्मा। भन्नुस् त तद अर्थ एव दृश्यस्य आत्मा। तद अर्थ एव दृश्यस आत्मा। अब तदर्थ भन्नाले कसको कुरा चलिरहेको छ? द्रष्टाको। ठिक छ कुरा चलिरहेको छ द्रष्टाको। त यहाँनिर तद अर्थ तद भन्नाले द्रष्टाको अर्थ का लागि हैन, द्रष्टाका लागि नै एव द्रष्टाका लागि नै यो दृश्यको हैन आत्मा। आत्मा भन्नाले के बुझ्नु हो यहाँनिर? आत्मा भन्नाले आत्मा होइन हैन। आत्मा भन्नाले यहाँनिर अर्थ आउँछ स्वरूप हैन। त यहाँनिर अर्थ भन्यो दृश्यको जुन स्वरूप छ त्यो कसका लागि हो? तदर्थ एव द्रष्टाका लागि नै हो हैन। त त्यस द्रष्टा पुरुषका लागि नै दृश्यस्य उक्त दृश्यको आत्मा स्वरूप हो। यसो अर्थ चाहिँ यो सूत्रको बन्छ। एकदमै सजिलो छ। ठिक छ यसमा कुनै शंका रहेन होला। एकदमै सजिलो यो सूत्र छ। तदर्थ त्यसैका लागि नै, त्यसका लागि कसका लागि? जसको प्रसंग चल्यो त्यसका लागि, द्रष्टाका लागि। दृश्यस्य जो दृश्य हो जसलाई हेर्छ त्यो बुद्धि, बुद्धिको स्वरूप त्यो गुणले युक्त सम्पूर्ण भूतेन्द्रियात्मकम भन्यो नि हैन। भूतेन्द्रियात्मकम सम्पूर्ण भूत र इन्द्रियहरू द्वारा जे देखियो त्यो दृश्य हो। अनि त्यसैका लागि आत्मा भन्नाले त्यसको स्वरूप हो। त यहाँनिर एउटा वाक्य के भन्यो? दृश्यको समग्र स्वरूप पूरै स्वरूप जे उसले देख्छ भोग्छ त्यो पुरुषका लागि अर्थात पुरुषको भोग अपवर्ग नामक प्रयोजनका लागि हुन्छ। यसका अतिरिक्त त्यसको आफ्नो कुनै प्रयोजन छैन। राम्ररी यसलाई बुझ्नु होला कि दृश्य आफ्ना लागि होइन। दृश्य कसका लागि हो त? त्यो द्रष्टाका लागि हो। दृश्य कसका लागि हो भन्नुस् त? त्यो द्रष्टाका लागि हो हैन। त्यसको प्रयोजन भनेको के हो? भोग र अपवर्गका लागि हो। प्रयोजन के हो? भोग र अपवर्ग हो। त एकपटक सूत्र उच्चारण गरौं। तदर्थ एव दृश्यस्यात्मा। एव दृश्यस्यात्मा। तदर्थ एव दृश्यस्यात्मा। तदर्थ एव दृश्यस्यात्मा। ठिक छ हामीले यो सूत्रमा त कुनै अप्ठ्यारो छैन होला हैन। यहाँ
यो कसैलाई अप्ठ्यारो लाग्यो भने भन्नु होला। अहिले हामीले यो सूत्र भन्दा अब अर्को सूत्रमा हामीले जानुपर्छ होला। यो सामान्य यसको शब्दार्थ छ, सामान्य यसको व्याख्या छ। किनकि तद भन्ने द्रष्टाको पनि कुरा गरिसक्यौं, दृश्यको पनि कुरा हामीले गरिसक्यौं। आत्मा माने स्वरूप, यसमा कुनै विशेष अन्य शब्द नभएकोले अब हामी अर्को सूत्रलाई यहाँ हेर्छौं। त यो एउटा अलिकति बुझ्नुपर्नेवाला यो सूत्र छ र मैले अब देवी दिदीलाई अनुरोध गर्छु यो सूत्र वाचन यहाँले गर्नु होला। कृतार्थम प्रति नष्टमप्यनष्टम तदन्य साधारणत्वात्। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। एकपटक आफै उच्चारण गर्नु होला। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। राम्रो उच्चारण गर्नुहुन्छ दिदीले आजभोलि, बडा शुद्ध छ। अब यसलाई छुट्याएको जो तल अलग अलग छ त्यसलाई पनि हामी पढ्नेछौँ। कृतार्थम प्रति नष्टम अपि अनष्टम तत् अन्य साधारणत्वात्। भन्नुस् त। कृतार्थं प्रति नष्टम अपि अनष्टम तद अन्य साधारणत्वात्। अझै एकपटक पढ्नुस्। कृतार्थं प्रति नष्टम अपि अनष्टम तद अन्य साधारणत्वात्। अच्छा, यसलाई बुझ्ने प्रयास गर्नु होला। अलिकति यो बुझे जस्तो पनि छ, बुझेर पनि नबुझे जस्तो हुने हो है। अलि यसलाई बुझ्न चाहिँ पहिलेको कुरा यदि राम्ररी हेर्नु भएको छ, सुन्नु भएको छ, पढ्नु भएको छ भने अगाडिको कुरा आउँछ। फेरि एउटा महत्त्वपूर्ण जानकारी के दिउँ भनेपछि अब यो हामीले 2-4 सूत्रहरू पढिसकेपछि जब हामी अहिले 22 नम्बरको सूत्रमा छौँ, यसैको यो चतुर्व्यूहका बारेमा 27 नम्बरसम्म जान्छ है। अनि 27 नम्बरको सूत्रपछि के आउँछ, जसको हामी चर्चा योगका व्यक्तिहरूले सधैँ गरिरहेका हुन्छौँ हैन। योगका अङ्गहरूको बारेमा व्याख्या हामीले गर्छौँ। यो पनि हामीले जान्नुपर्ने छ। अब तुरन्तै योगका अङ्गहरूको बारेमा पनि व्याख्या आउँछ। तर त्यो योगका अङ्ग किन, त्यो योगको अनुष्ठान किन, यसै चतुर्व्यूहको सेरोफेरोमा त्यसको उत्तर हुन्छ। हामीले योगानुष्ठानका बारेमा, योगका अङ्गका बारेमा त हामीले चर्चा गर्छौँ, सुन्छौँ, बुझ्ने कोसिस गर्छौँ। त्यो के का लागि भने त यो चतुर्व्यूहमा त्यसको उत्तर रहेको हुन्छ। यो किन किन योगका अङ्ग चाहियो, किन योगको अनुष्ठान चाहियो, त्यो यही दुःखको निवारणका लागि हो, यसैको समाप्तिका लागि हो है त। यो चतुर्व्यूहसँग त्यो अर्थ जोडिएको हुन्छ। अच्छा, म अब 22 नम्बरको सूत्रमा जान्छु। यसमा के भनियो भने कृतार्थम प्रति नष्टम अपि अनष्टम तद अन्य साधारणत्वात्। पहिले सादा यो हेर्ने बित्तिकै सरसर्ती अर्थ गरौँ। कृतार्थम प्रति, कृतार्थ भन्नाले जसले आफ्नो काम समाप्त गरिसकेको छ, ठीक छ, त्यो कृतार्थ भइहाल्यो। सामान्य त बुझिँदैछ नि। कृतार्थ माने जे गर्नु छ त्यो गरियो। अब त्यो काम गरियो त त्यो समाप्त भयो। त्यो समाप्त भएर पनि जो समाप्त हुँदैन अनष्टम, किन भनेपछि त्यसले पो आफ्नो काम समाप्त गर्यो, तर अन्यका लागि त त्यो समान छ। दिदी के आएन पल्ला, हिन्दीमा भन्थे पल्ला पढा कि नै पढा भनेर हैन। अलिअलि त आयो गुरु। ठिक छ। मैले किनकि के का बारेमा भनेर भनिन नि त, अझ व्याख्या यसको गरौँ हैन। त्यो मैले जस्तो शब्द छ शब्दको अर्थ त त्यही आयो नि त।
हजुर गुरु कृतार्थम प्रति नष्टम कृतार्थ गरिसकेपछि त्यसका लागि नष्ट भएर पनि अनष्टम जो नष्ट छैन त्यो जो पहिलेको छ त्यो अन्यका लागि साधारण भएका कारणले सूत्रको अर्थ त यही हो हैन। अब यसलाई अहिले हाम्रो चलेको अनुसारले यसको व्याख्या हेरौं हैन। ठीक छ, अब हामीले व्याख्या यहाँ हेरौं। कृतार्थम प्रति गरेका प्रति, यसको त जसले आफ्नो काम गरिसकेको छ त्यसका प्रति भन्ने व्याख्या भयो। अब योग दर्शनको हिसाबले हामीले चलेको प्रसङ्गका हिसाबले व्याख्या गर्दा के भयो भने जसको भोग र अपवर्ग रूपी प्रयोजन पूर्ण भइसकेको छ त्यस पुरुषका लागि। त अब यहाँनिर के भयो, भोग र अपवर्ग जसको पूरा भइसक्यो त्यो कृतार्थ भयो। जसको भोग र अपवर्ग समाप्त भइसकेको छ त्यो कृतार्थ भयो। त्यो पुरुष त्यो जीव त्यो कृतार्थ भयो। त्यसका लागि यो प्रकृतिको के काम, बुद्धिको के काम, दृश्यको के काम। जो मोक्षमा गइसक्यो उसलाई यी इन्द्रिय, यो मन, यो दृश्य आदि चाहियो त? चाहिएन भाइ, हैन, चाहिएन। अब त्यसका लागि नष्टम अपि, यो बुद्धि यो दृश्य नष्ट भएर पनि, हैन, नष्ट भएर पनि। अब एक पुरुषका लागि त नष्ट भयो, एक दृष्टाका लागि त नष्ट भयो, हैन, एक चित्तधारीका लागि त नष्ट भयो, चित्तका सँगसँगै रहनेवाला पुरुषका लागि त नष्ट भयो। त त्यो प्रकृति फेरि पनि त्यो पुरुषका लागि आफ्नो काम आफ्नो प्रयोजन पूरा गरिसकेको भए पनि त्यो नष्ट हुँदैन। के नष्ट हुँदैन? प्रकृति नष्ट हुँदैन। किनभने त्यो प्रकृतिको काम हो, त्यो दृश्यको काम हो भोग गराउनु अनि मोक्ष दिनु। एकले त्यो भोग र मोक्ष प्राप्त गरिसकेको छ भने त्यसका लागि त्यो चित्त समाप्त भयो, त्यसका लागि त्यो नष्ट भए पनि त्यो अर्काका लागि त अझ चाहियो कि चाहिएन? अर्काका लागि त त्यो प्रकृति चाहियो, किनकि सबै त मुक्त भइसकेका छैनन् नि त, हैन। त्यो प्रकृति अर्काका लागि पनि समान हो। त प्रकृतिको प्रयोजन के हो? भोग दिनु, अपवर्ग दिनु, हैन। अब त्यो एक पुरुषका लागि मात्रै भोग अपवर्ग दिनु हैन, त्यो सबैका लागि समाप्त हो। जसलाई कृतार्थ गरेर, जसलाई पुरुषलाई कृतार्थ गरेर पनि त्यो नष्ट हुँदैन। के नष्ट हुँदैन? प्रकृति नष्ट हुँदैन, हैन। किनकि अन्य जीवहरूलाई भोग र अपवर्ग दिनु बाँकी नै रहेको हुन्छ, हैन। यस आधारमा के भनियो भने सबै पुरुषहरूको भोगापवर्ग दृश्य पदार्थ नै सिद्ध गर्दछ। सबैका लागि भोग कसले दिन्छ? दृश्यले नै दिन्छ। अपवर्ग कसले दिन्छ? दृश्यले नै दिन्छ। त्यसैले यो दृश्य पदार्थ सबै पुरुषहरूको साधारण सम्पत्ति हो, हैन। यो एउटाको यो अपवर्ग भयो। अब प्रकृति चाहिएन, अब दुनियाँ नष्ट गरिदेऊ, मलाई के चाहियो भन्ने त हुँदैन नि त। एउटा पो मोक्षलाई प्राप्त गर्यो, अरू त बाँकी छन् नि। कुरा बुझियो, हैन। त एकपटक यो सूत्र पढिदिनुस्, फेरि यसैको मैले व्याख्या गर्नेछु। एकपटक फेरि पढिदिनु सूत्र। कृतार्थम प्रति नष्टमप्यनष्टम तदन्य साधारणत्वात्। लक्ष्मी पन्तजी एकपटक हजुर पनि फेरि उच्चारण गरिदिनुस्। कृतार्थम प्रति नष्टमप्यनष्ट तदन्य साधारणत्वात्। ल भवानीजीले पनि गर्न सक्नुहुन्छ? उच्चारण गर्न चाहनुहुन्छ? गर्छु गुरुदेव। गर्नुस्। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्।
अच्छा, अब मैले यसको व्याख्या अझ केही मैले उच्चारण गर्न पनि मैले भनुला। यदि कसैले आफैले उच्चारण गर्न चाहनुभयो भने ह्यान्ड रेज गर्नु होला अवश्य पनि। तर अझ यसको केही व्याख्या बाँकी छ। अब यहाँनिर के भयो भनेपछि अलिकति यसलाई बुझौँ। के शब्द आयो? अच्छा, यसलाई पहिले त म एउटा यो शास्त्रीय व्याख्या अझ गर्नुभन्दा पनि पहिले यसलाई मैले हलुका हिसाबले सम्झाउने कोसिस गरौँ त। एउटा उदाहरण मेरो दिमागमा आयो, भनौँ त। अब यो रफ दृष्टान्त है, रफ दृष्टान्त। सूत्र बडा कठिन छ कि छैन? अलि हजुरहरूलाई अलि कठिन लाग्यो? त्यो यो यस्तो हो, हेर्नुहोस्। यहाँबाट म गए काठमाडौँ बसमा। केमा गए? काठमाडौँ गए, म बसमा गए। अनि बसमा गए त त्यो बसको काम के थियो? मलाई आरामले बसमा बसालेर मेरो गन्तव्यमा पुर्याउनु, भोग पनि दिनु, बाटोभरि सुख दिनु, आरामले बसाल्नु, अनि मेरो मोक्ष पनि गराउनु। मेरो मोक्ष भनेको काठमाडौँ पुग्नु हो अहिले बसका दृष्टिकोणले, होइन? काठमाडौँ पुग्यो त मोक्ष भयो बसबाट। अब बसबाट ओर्ले भने मैले के भन्ने? यो बसै चाहिएन, अब बसै नचलाऊ। यो भन्न मिल्यो? अब बसै नचलाऊ, चाहिएन, यो बस चाहिएन। किनकि यो बसले मेरो जो प्रयोजन थियो त्यो पुरा गर्यो। कृतार्थम अपि, मलाई गर्नुपर्ने वाला जो यसको प्रयोजन थियो, मलाई काठमाडौँ पुर्याउनु पर्ने, यसले पुर्याइसक्यो, होइन? अब यो चाहिएन, नष्टम, अब यो मेरा लागि जाओस् भने अरूले भन्छ। कसले भन्यो? त्यो खलासीले भन्छ या त्यहाँ बसेको, हेर साहब, हजुरका लागि यो नचाहिने वाला भए पनि यो अनष्टम अझ अरूलाई चाहिने वाला हो। तद अन्य साधारणत्वात्, अरूका लागि पनि हजुर जस्तै बोकेर पुर्याउनु पर्ने वाला यो हो। अर्काको पनि भोग र अपवर्ग सिद्ध गर्नु छ। यो एउटा यो भन्दा भन्दै यो मेरो दिमागमा आएको मात्रै हो। कति युक्तिसङ्गत यो हुन्छ हुँदैन त्यो अर्थ लगाउनु होला, होइन? यानि कि हाम्रो भोग पुरा भयो, हाम्रो अपवर्ग भयो, त यो अब बस चाहिएन, त्यस्तै यो दृश्य चाहिएन भन्ने हुँदैन। एउटाका लागि भोग र अपवर्ग यो समाप्त गरिसकेको भए पनि जसका लागि भोग र अपवर्ग रूपी कार्य पूरा भइसकेको छ, त्यस पुरुषका लागि त यो दृश्य समाप्त भयो। अहिले बसको उदाहरणले सम्झौँ होला। त्यस पुरुषका लागि यो दृश्य नाशलाई प्राप्त भए पनि, किनकि त्यसको चित्तै विलीन भइसक्यो नि त। कसरी नाशलाई प्राप्त भयो? किनकि अघि पहिले पनि अस्ति पनि पढेका थियौं, यो चित्तमा रहेका सम्पूर्ण संस्कारहरू आफ्ना मूल प्रकृतिका सँगै विलीन हुन्छन्। प्रतिप्रसवमा पनि हामीले पढ्यौं, होइन? यो चित्तका सँगसँगै विलीन भएपछि त्यसका लागि त चित्तै छैन, दृश्यै छैन, उसका लागि त सम्पूर्ण कुरा समाप्त भयो। अब एउटा व्यक्ति मोक्षमा जानेवाला, त्यसका लागि चित्त छैन, दृश्य छैन, प्रकृति छैन भने अरूको चित्त पनि सब मोक्ष भइसक्यो? भएन, अझ बाँकी छ। अब किनकि अन्य पुरुषका लागि पनि त्यही प्रकृति हो, एउटै प्रकृति हो, जसले भुक्ति पनि गराउने हो, मुक्ति पनि गराउने हो। भुक्ति र मुक्ति दुवै दिनेवाला हो। अब प्रकृतिको प्रयोजन के भयो? एउटा पुरुषका लागि हो? फेरि भन्छु होइन, यो एउटा पुरुषलाई भोग र अपवर्ग दिनु यो होइन, यो सबैका लागि समान हो। जसलाई कृतार्थ गरेर, कृतार्थ माने जसको काम पुरा भइसक्यो गरेर यो नष्ट हुँदैन। किन नष्ट हुँदैन? किनकि अब आउने अरूलाई पनि त बसमा चढाउनु छ नि त, अन्यलाई पनि भोग र अपवर्ग दिनु बाँकी छ। त यसैले के भयो? यो सबैका लागि हो। ठीक छ, यो सबैका लागि हो। त यो सूत्र आजका हाम्रो 20, 21, 22
तीनवटा सूत्र कसले वाचन गर्नुहुन्छ? म धेरै दिनपछि हाम्रो लेखनाथ पन्तजीलाई पनि देखिरहेको छु, देश विदेश घुमेर आउनु भएको छ। ल तीनवटा सूत्र वाचन गरौँ प्रभु, सकिन्छ? पुस्तक छ हैन, मैले खोलेको छैन स्क्रिनमा। छ गुरु, छ। ओम हजुर। ओम वाचन गर्नु होला। 21 22 ल 21 र 22 वाचन गर्नुस्। ल 20 21 22 गुरु। ल 20 21 22 गरिहाल्नुस्। हस्। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपस्यः। म रोके है, प्रत्ययानुपस्यः, प्रत्ययानुपस्यः। ल प्रत्ययानुपस्यः। त्या नभनौ, प्रत्ययानुपस्यः। अब 21 नम्बर गुरु। ठिक छ, ठिक छ। तदर्थ एव दृश्यस्यात्मा। 22 22 नम्बर। कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। ठिक छ, अलिकति 99 ठिक छ। ल अब अलिकति हामीसँग समय बाँकी छ। म उच्चारणका लागि समय छोडेको छु, प्रारम्भमा हाम्रो समय भएन। इच्छावालाले जसले स्वतस्फूर्त यो 20 21 22 कसले उच्चारण गर्नुहुने हो भन्नु होला। कल्पनाजी प्रारम्भ गरिहाल्नुस्। अरु 1-2 जनाले पनि हामी लिन सक्छौं है। पार्वतीजी पनि पालो आउँछ, निर्मलाजी पनि ठिक छ, पुरुषोत्तमजी यति गरौँ है। ल कल्पनाजी। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपस्यः। तदर्थ एव दृश्यस्यात्मा। कृतार्थ प्रतिनष्टमप्यनष्टं तदन्य साधारणत्वात्। राम्रो छ। साधारणत्वात्। साधारण भन्दा नि साधारणत्वात्। ठिक छ गुरु। ओम ओम पढिहालौं सर। साधारण द्रष्टा स्क्रिनमा देखाइदिउँ सजिलो होला। गुरु देखाइदिनु। पढ्दै रहनु होला। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपस्यः। तदर्थ एव दृश्यस्यात्मा। अहिले नहुने रहेछ है, मिलाएको रहन्छ, आफै पढ्नु होला। ल कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। ठिक छ, आफ्नै पुस्तकबाट पढ्नु होला निर्मलाजी। मेरो त आँखै त्यति राम्रो देख्दिन। यो दुईटा चाहिँ भन्छु नि त गुरु। ल 72 र 11। ओम गुरु सम्पूर्ण। तदर्थ एव दृश्यस्यात्मा। अर्को भन्छु, मसँगै भन्नुस्। कृतार्थं प्रति। यो चाहिँ भन्छु। कृतार्थं प्रति नष्टमप्यष्टं तदन्य साधारणत्वात्। पढिहाल्नु हो भने ठिकै छ। साधारणत्वात्। लक्ष्मीजी। ओम गुरुदेव। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपस्यः। तदर्थ एव दृश्यस्यात्मा। यसो छ, यहाँनिर ललबल हुँदैछ सबैलाई। दृश्यस्य आत्मा हो, दृश्यस्य आत्मा, दृश्यस्यात्मा। यसलाई यदि छुट्याएर भन्नुभयो भने पनि त्यो अशुद्ध नहोला। दृश्यस्य आत्मा।
तदर्थ एव दृश्यस्य आत्मा कृतार्थं प्रति नष्टमपि नष्टं तदन्य साधारणत्वात्। राम्रो छ, धेरै धेरै धन्यवाद। नारायण जी। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। धेरै राम्रो। पार्वती जी। ओम गुरुदेव। ओम जी। दृष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्यनुपश्यः तदर्थ एव दृश्यात्मा दृश्यस्य आत्मा तदर्थ एव दृश्यस्य आत्मा कृतार्थं प्रति नष्टं प्यनष्टं तदन्य साधारणत्वात्। अलि नष्टम पहिलोवाला नष्टम भनेपछि फेरि मप्य भन्ने त्यो मिले, त्यहाँ अलिकति मिलाउनु होला हेरेर है त। तुलसी सर। ओम गुरु। द्रष्टादृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थ प्रति नष्टमप्यनष्टं तदन्य साधारणत्वात्। कृतार्थम भन्नु होला है। कृतार्थम, सरी। रमाजी। एक मिनट है। रमाजी। ओम श्री गुरुभ्यो नमः। द्रष्टा दृश्यमात्रः। दृश्य है ना, दृश्य मात्र है ना, दृषि दृषि। द्रष्टा दृश्यमात्रः शुद्धोऽपि प्रत्ययानुपश्यः तदर्थ एव दृश्यस्यात्मा कृतार्थं प्रति नष्टमस्य नष्टं तदन्य साधारणत्वात्। धेरै धेरै धन्यवाद। सबैमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। अनि हाम्रो सायंकालीन यस स्वाध्याय सत्रको विरामको समयमा हामी प्राप्त भइसकेका छौं। सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद। जसो कि मैले एकछिन पहिले यहाँहरूलाई निवेदन गरेको थिएँ, योगका अनुष्ठान, योगका अङ्गका बारेमा पनि अब एक दुई दिनमै हामी त्यो विषयमा पुग्दैछौँ। त्यसको यो महत्त्वपूर्ण अङ्ग चतुर्व्यूहका रूपमा पनि हामी पढिरहेका छौँ र स्वाध्याय गर्दै जाउँ। नियमित रूपमा यसको अभ्यास गरौँ। सूत्रहरूको अभ्यास पनि नियमित रूपमा गर्दै जाउँ भन्दै यहाँहरूलाई पुनः आभार व्यक्त गर्दै शुभरात्रि। ओम शान्ति शान्ति शान्ति। धेरै धेरै धन्यवाद। ओम।